दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदमा नियुक्त हुनु भएको छ। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई नियुक्त गर्नुभएको हो। संविधानको धारा 76 दुई अनुसार दाहाललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन जुटाएर प्रधानमन्त्रीको लागि राष्ट्रपति समक्ष दाबी पेश गर्नुभएको थियो। यससँगै तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका दाहालले भोलि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथ सोमबार 4 बजे तय गरेको राष्ट्रपतिका प्रेस विज्ञ टिका ढकालले जानकारी दिनुभयो। दाहालले यसअघि 2065 र 2073मा 9-9 महिनाको अवधि प्रधानमन्त्री बन्नुभएको थियो। दाहाल मुलुकको 44औं प्रधानमन्त्री बन्नुभएको हो। सत्ता गठबन्धनमा कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुरा नमिलेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गरेर प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको हो। बालकोट स्थित एमाले अध्यक्ष ओली निवासमा आइतबार दिउँसो बसेको 7 दलको बैठकले प्रधानमन्त्रीमा प्रचण्डलाई अघि सारे निर्णय गरेको थियो। 275 सांसद रहेको प्रतिनिधि सभामा प्रचण्डलाई एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रापरपा, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र सांसद अमरेश कुमार सिंहले समर्थन दिनुभएको थियो। प्रचण्डलाई नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादी पार्टीको 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र 3 गरी 169 सांसदले समर्थन गरेका थिए। 7 दलबीचमा भएको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष आधा आधा कार्यकाल प्रधानमन्त्री हुने भएका छन्।